स्वागत छ भाइहरूलाई कक्षा नौको सामाजिक अध्ययन विषयमा। आज म तपाईँहरूको लागि अति नै महत्त्वपूर्ण पाठ लिएर आएको छु र समय र देशान्तर र देशान्तरको आधारमा समय निर्धारण कसरी गर्ने र यस्तो खालको एउटा हिसाब हाम्रो परीक्षामा आउँछ, यसको लागि हामी आज अध्ययन गर्नेछौँ। र भाइहरूलाई प्रश्न छ, एउटा उदाहरणको लागि प्रश्न छ, 75 डिग्री पूर्वमा अवस्थित भारतको कुनै सहरमा मध्याह बाह्र बज्दा 135 डिग्री पूर्वमा रहेको जापानको कुनै सहरमा कति बज्छ? भाइहरू हामीले केही कुराहरू बुझ्नुपर्छ। यस्तो हिसाब गर्नुभन्दा पहिला यहाँनिर एउटा फिगर हेर्नु होला त, पूर्व र पश्चिम बनाएको छु मैले यहाँ, र जापान र भारत दुवै पूर्वमा पर्छन् र भारतभन्दा जापान अझै पूर्वमा पर्छ भाइहरू। र भाइहरूलाई थाहा छ पश्चिमको समयभन्दा पूर्वको समय छिटो हुन्छ अथवा पूर्वको समय छिटो हुन्छ, पश्चिमको समय ढिलो हुन्छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, सूर्य पूर्वबाट उदाउँछन् होइन, यसरी पूर्वको समय छिटो हुन्छ, पश्चिमको समय ढिलो हुन्छ भन्ने बुझ्नु पऱ्यो। र भाइ बहिनीहरूले के कुरा बुझ्नुपर्छ भने, यदि दुवै स्थानहरू, दुईवटा दुईवटा स्थानहरू, ठाउँहरू एउटै दिशामा अथवा एउटै देशान्तरमा पर्छन् भने, पूर्वी देशान्तरमा अथवा पश्चिम देशान्तरमा होइन, दिएका स्थानहरू दुवै एउटै देशान्तरमा पर्छन्, एउटै दिशामा पर्छन् भने के गर्नुपर्छ? हामीले ठुलो देशान्तरबाट सानो देशान्तर घटाउनुपर्छ र हामीले यो चाहिँ यसरी देशान्तर फरक निकाल्छौँ होइन। र यदि विपरीत दिशा देशान्तरमा पर्छन्, जस्तै पश्चिममा एउटा स्थान अर्को स्थान पूर्वमा पर्छ भने फेरि जोड्नुपर्छ हामीले हेर्नु है। यहाँनिर के भयो, हामी हिसाब गर्नेछौँ, 75 डिग्री पूर्वमा अवस्थित भारत पनि पूर्वमा परेको छ होइन, जापान पनि पूर्वमा परेको छ हेर्नुहोस् है। त्यसै गरी हामी पूर्वको समय छिटो र पश्चिमको समय ढिलो हुन्छ भन्ने बुझ्नु पऱ्यो। र पूर्वको समय पत्ता लगाउनलाई हामीले के गर्छौँ, समय जोड्ने गर्छौँ, र पश्चिमको समय पत्ता लगाउनलाई हामीले समय घटाउने गर्छौँ। हेरौँ त महत्त्वपूर्ण कुरा छ, जापान 135 डिग्री पूर्वमा पर्छ, भारत 75 डिग्री पूर्वमा पर्छ, दुवै स्थान एउटै देशान्तर दिशामा देशान्तरमा पर्छन्, एउटै देशान्तरको दिशामा पर्छन् भनेपछि हामीले के गर्छौँ, यहाँनिर देशान्तर फरक छुट्टी घटाउँछौँ, पत्ता लगाउँछौँ। यसमा जापान 135 डिग्री माइनस 75 डिग्री गर्दाखेरि हामीलाई के आउँछ, देशान्तरको फरक 60 डिग्री आउँछ। भाइहरूलाई थाहा छ पृथ्वीले 1 घन्टामा 15 डिग्री देशान्तर पार गर्छ, अथवा पृथ्वीले 24 घन्टामा होइन 360 डिग्री देशान्तर पार गर्छ होइन। त्यसै गरेर भाइ बहिनीहरू यसरी 1 डिग्री देशान्तर फरक अथवा बराबर 4 मिनट समय हुन्छ, पृथ्वीलाई 1 डिग्री देशान्तर पार गर्न 4 मिनट समय लाग्छ भाइ बहिनीहरू, यो चाहिँ तपाईँले बुझ्नुपर्नेछ होइन। 1 डिग्री देशान्तर पार गर्नको लागि 4 मिनट समय लाग्छ, अथवा हामीलाई 15 डिग्री देशान्तर पार गर्न 1 घन्टा समय लाग्छ है। अब हामीहरूले यहाँनिर देशान्तरको फरक निकालिसकेपछि दुइटै स्थानहरू एउटै देशान्तरमा परेपछि हामीले के गर्यौँ, ठुलोबाट सानो घटायौँ। अब हामीले यहाँनिर देशान्तरको फरक 60 डिग्री पायौँ हेर्नुहोस् है, 60 डिग्री निकाल्यौँ यसमा घटाएर, र हामी 60 डिग्री भनेको कति समय हो त्यसको मिनटमा लैजानुपर्छ होइन। हामीले डाइरेक्ट 60 डिग्री भनेको 1 घन्टा 4 घन्टा समय हो भन्न पनि सक्छौँ, तर सजिलोको लागि हामीले यहाँनिर के गर्छौँ, 1 डिग्री देशान्तर जसरी हामी 60 डिग्री लाई हामीले के गर्छौँ भने, पहिला हामीले 1 डिग्री देशान्तर बराबर 4 मिनट समय हो, त्यस कारणले हामीले 60 डिग्री देशान्तरलाई 60 डिग्रीलाई हामीले मिनटमा लाँदाखेरि के गर्छौँ, 4ले गुणन गर्छौँ र 240 मिनट आउँछ है, 240 मिनट हुन्छ। त्यसरी यो 60 डिग्री देशान्तर बराबर कति हुन्छ, यसको समयमा लैजाँदाखेरि हामीले समयमा कन्भर्ट गर्दाखेरि 240 मिनट आउँछ। अब हामी 240 मिनटलाई फेरि घन्टामा लैजान्छौँ होइन, हामी डाइरेक्ट घन्टामा लान पनि सक्थ्यौँ, डाइरेक्ट रूपमा हामीले 60 डिग्रीलाई हामीले 4 घन्टा होइन, 15 डिग्री देशान्तर 1 घन्टा समय, 15 डिग्री देशान्तर बराबर 1 घन्टा समय हुँदा हामीले के गर्न सक्छौँ, यसलाई 60 डिग्री 15 ले भाग गरेर 4 घन्टा निकाल्न पनि सक्छौँ। तर हामीले यसरी यो चाहिँ सजिलो तरिकाले गर्नुपर्छ, यसरी पनि गर्न सजिलो हुन्छ। 240 मिनटलाई घन्टामा लैजाँदा के गर्छ हेर्नु त, हामी यसलाई सजिलो छ है, 60 ले भाग गर्छौँ, 240 मिनटलाई घन्टामा लैजाँदा के गर्नुपर्छ, 60 ले भाग गर्छौँ र 4 घन्टा समय निकाल्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा छ, 75 डिग्री पूर्वी देशान्तरमा अवस्थित भारतमा मध्याह 12 बजेको छ होइन, भारत पूर्वको भारत 75 डिग्रीमा मध्याह 12 बजेको छ। अब 135 डिग्री पूर्वी देशान्तरमा पर्ने जापानमा कति बल्ला हेर्नुहोस् है, भारतभन्दा जापान अझै पूर्वमा पर्छ, र भारत भाइहरूलाई थाहा छ भारतभन्दा जापान अझ पूर्वमा पर्छ, भारत 75 डिग्री पूर्वमा पर्छ भने जापान 135 डिग्री पूर्वमा पर्छ। त्यस कारणले भारतमा दिउँसोको 12 बजेको छ भने पक्कै पनि त्यो पूर्वमा त अझै समय छिटो भइसकेको हुन्छ होइन, किनकि
पूर्वमा छिटो घाम उदाउँछ, पूर्वमा छिटो समय हुन्छ, पश्चिममा ढिलो समय हुन्छ, पृथ्वी घुम्दाखेरि पश्चिमबाट पूर्वतिर हुन्छ। भारतमा 75 डिग्री, 75 डिग्री पूर्वी भारतमा, पूर्वको देशमा भारतमा 12 बजेको छ भने त 135 डिग्री पूर्वमा त अझै के हुन्छ, समय त छिटो गइसकेको हुन्छ, यसरी बुझ्नु पऱ्यो है। यस कारणले हामीले के गर्छौँ अब, आए भारतमा 12 बजेको छ भने हाम्रो समय 4 घन्टाको फरक देखेको छ यहाँ है, के गर्नुपर्छ, 12मा हामीले 4 जोड्नुपर्छ भाइ बहिनीहरू। जापान भारतभन्दा पूर्वी देशमा रहेको हुँदाखेरि त्यहाँको समय छिटो हुन्छ है, हामीलाई थाहा छ। अब हामी के गर्छौँ, 12 बजेमा 4 बजे 4 घन्टा जोड्छौँ है, जाँदाखेरिको 16 बज्छ। 16 बजे भनेको कति भाइ बहिनीहरू, 16 बजे भनेको दिउँसोको 4 बजेको है, दिउँसोको 4 बजेको 4, अपरान्न 4, अथवा हामीले यसलाई 4 PM भन्छौँ। भाइ बहिनीहरू, अर्को दिन म फेरि यसरी नै अरू पाठको पनि उत्तर समाधान लिएर आउनेछु। धन्यवाद।